हेलो साथीहरु, वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ एकदम आकर्षक किसिमको थम्बनेल चाहिँ कसरी बनाउने त्यो कुराहरु सिक्नेछौँ हैन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र भिडियोलाई लाइक गरिदिनुस्। च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनुस् हैन। यदि तपाईले लाइक गरिदिनु भयो, च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने अलिकति मलाई पनि मोटिभेसन मिल्छ हैन। अब चाहिँ सुरुमा अब हामीले चाहिँ एक आकर्षक किसिमको एउटा थम्बनेल बनाउनको लागि पिक्सल ल्याब भन्ने हाम्रो एउटा एप्लिकेसन चाहिन्छ हैन। एकदम पिक्सल ल्याब पनि धेरै राम्रो एप्लिकेसन छ। अब यसमा सुरुमा तपाई पिक्सल ल्याबलाई खोल्नुस्। अब त्यसपछि पिक्सल ल्याबलाई खोलिसकेपछि एकदम यहाँ सादा हुन्छ, न्यू टेक्स्ट भन्ने छ, यहाँ जानुस्। त्यसपछि अब यसको पहिला सुरुमा यसको साइजलाई सिलेक्ट गर्नुस् है। यहाँ तल छ, यहाँबाट जे पनि बनाउन सक्नुहुन्छ तपाई। अब युट्युब ब्यानर बनाउन सक्नुहुन्छ, थम्बनेल के रे फेसबुक कभर हैन, जे पनि बनाउन सक्नुहुन्छ। म चाहिँ युट्युब थम्बनेल बनाउँछु हैन। अब यो थम्बनेल बनाएपछि पहिला चाहिँ यसलाई ब्याकग्राउन्ड तपाईले यहाँबाट पनि गराउन सक्नुहुन्छ हैन। यहाँबाट जस्तो तपाई जुनसुकै के रे साइज यो राखेर हैन, यस्तो किसिमको जुनसुकै साइज राखेर यहाँ तल यहाँ कलर जुनसुकै चुज गर्दा पनि हुन्छ, यस्तो राख्दा पनि हुन्छ। एकछिन भिडियो बनाउँदैछु है, नबोल है। अनि जस्तो किसिमको तपाईले साइज जस्तो पनि राख्न सक्नुहुन्छ हैन। यसरी तपाईले जुनसुकै साइज पनि राख्न सक्नुहुन्छ। अब म चाहिँ एउटा मैले राम्रो किसिमको एउटा डाउनलोड गरेको छु हैन। अब म यसलाई चाहिँ यसरी टक्क यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ यहाँ सेट गर्छु है त। यसरी मजाले सेट गर्नुस्। सेट गरिसकेपछि अब तपाईले चाहिँ कुनलाई राख्नु, एउटा चाहिँ के रे ग्यालरीबाट गएर आफ्नो एउटा फोटोलाई चाहिँ राख्नुस्। अब म चाहिँ यहाँ राख्छु हैन। मजाले राम्रो किसिमको एउटा राख्नुस्। अब मैले चाहिँ A4 साइजको फोटो बनाएको थिएँ हैन। अब यसलाई चाहिँ मैले आकर्षक किसिमको थम्बनेल बनाउनको लागि यसलाई चाहिँ यसरी टक्क यसरी यहाँ राख्दिनुस्। मैले योलाई चाहिँ यसरी बनाएको थिएँ हैन। अब यसलाई चाहिँ टक्क यसरी एउटा मिलाउनुस् हैन। अब यसरी टक्क यसलाई मिलाउनुस्। अब यसलाई चाहिँ देखाउनको लागि के गर्नु पर्यो भने अब चाहिँ पुरानो फोटोलाई चाहिँ हैन, कुन फोटोबाट बनाइयो त्यो फोटोलाई चाहिँ चुज गरेर ल्याउनु पर्यो यहाँ हैन। अब चाहिँ मैले यसलाई चाहिँ कुन फोटोबाट ल्याएको थिएँ भनेपछि यो फोटोबाट ल्याएको थिएँ है हैन। यो फोटोलाई चाहिँ ल्याएको थिएँ मैले। अब यो फोटोलाई चाहिँ अब यसलाई चाहिँ मिलाउनु बिर्सेछु मैले। यसलाई चाहिँ पहिला यहाँबाट कट गरेर ल्याउनु पर्छ हैन। यहाँ प्लसमै जानुस्। फेरि मैले जुन फोटोबाट ल्याएको थिएँ त्यही फोटोबाट बनाऊ है त। यो फोटोलाई ल्याएको थिएँ। अब यसलाई टक्क साइज मिलाएर ल्याउनुहोस् हैन। यस्तो फोटो थियो मेरो तलमाथि भएको यो फोटो। टक्क यसलाई चाहिँ यसरी यसलाई चाहिँ राख्नुस् है। अब यहाँ यसको माथि ठ्याक्क बिफोर आफ्टर पनि पहिला यस्तो थियो, अहिले चाहिँ यस्तो भयो। यसरी पनि ठ्याक्क मजाले लेख्न सकियो हैन। अब यसलाई लेख्नको लागि के गर्नुस् भने यहाँ ए मा जानुस्, यहाँ प्लसमा जानुस् हैन। अनि त्यसपछि एडिट भन्नेमा छ है। यसलाई चाहिँ एउटा बिफोर भनेर लेखौँ है त। पहिला कस्तो थियो त्यो पनि देखाउँ हैन। अब बिफोर कस्तो देखिन्छ यहाँ। अब यसलाई चाहिँ अलिकति सानो भयो भने केही छैन। यसलाई चाहिँ अरु थोरै दायाँ बायाँ सार्नलाई चाहिँ ओहो यो कुनैमा गएको छ। अब यो यसको सहारा लिन्छौँ है त हामी। थोरै यहाँ टक्क यहाँ जानुस्। केही छैन, धेरै ठाउँ छ, नभए यसलाई अलिकति तल सार्दिउँ, केही छैन हैन। यसरी राख्न सकियो।
अब यसको अलिकति थोडा साइज बढाउँ है त। अब यसलाई थोडा साइज बढाउनलाई कहाँ छ यहाँ साइजको अप्सन, यहाँ साइज भन्ने छ। थोडा यति यसलाई साइज बढाएर अब यसलाई चाहिँ थोरै तल झारौँ है त। यतिमा राख्नु मिल्यो है त। अब यसको फन्ट पनि चेन्ज गरिदिनुहोस्। अब यसलाई फन्ट कुन फन्टमा राख्ने, यो फन्टमा म राखिदिन्छु यसलाई बिफोर। अब यसको कलर पनि चेन्ज गरिदिउँ है त। अब यसको कलरलाई पनि मजाले चेन्ज गरिदिउँ हैन। यसलाई कलर चेन्ज गर्नलाई चाहिँ कुन कलर राखिदिनु भने यहाँ कलर थुप्रै कलरहरू छन् है। यो कलरको हो बिफोर, ल एउटा कलर यो हो। अब आफ्टर बिफोर यस्तो, आफ्टरको अब आफ्टरमा पनि देखाइदिउँ है त। अब यहाँ टेक्स्टमा जानुहोस्, एडिटमा जानुहोस्, AFTER आफ्टर पनि ल्याइदिन्छु है त म। अब यसैको सारमा अगाडि पछाडि ल्याउँ है त। टक्क यसलाई अलिकति तल झारौँ। यसलाई चाहिँ अब अलि यसको थोडा साइज बढाउँ हैन। यसको थोडा साइज यसरी यसको साइज बढाउँ हैन। अब यसलाई पनि कुन फन्टमा, पहिला यसको कलर चेन्ज गरिदिउँ है त। अब यसलाई चाहिँ कलर चेन्ज गरेर यो राख्दा कस्तो देखिन्छ, यो पनि ठिक देखिएको छैन, अलिकति टकिलो कलरको यो छ हैन। अब यसलाई पनि कुन फन्टमा राख्ने, फन्ट राखिदिउँ है त। यसलाई पनि त्यही फन्टमा राखिदिन्छ, बिफोर आफ्टर यस्तो देखियो हैन। अब यहाँ चाहिँ लेख्नुलाई के गर्नुपर्ने, अब मोबाइलबाटै आकर्षक किसिमको थम्बनेल कसरी बनाउने हैन, त्यो बनाए पनि हुन्छ हैन। अब त्यही बनाऊ है त, मोबाइलबाट आकर्षक किसिमको थम्बनेल कसरी बनाउने पनि लेखौँ है त। अर्थात् मोबाइलबाटै पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने लेखौँ है त। अब मैले मोबाइलबाट पासपोर्ट साइजको फोटो यसरी बनाउनुहोस् भनेर लेखिदिएँ मैले ट्याक्क हैन। अब यसलाई चाहिँ टक्क यसरी मिलाउनुहोस्, केही छैन, यसलाई टक्क जसरी सकिन्छ यसरी मिलाउने। यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ, अब टक्क यसलाई यसरी पनि मिलाउन सकियो हैन। मजाले यसरी यहाँबाट राखेर यसरी पनि मोबाइलबाट पासपोर्ट साइजको फोटो यसरी बनाउनुहोस्, यसरी पनि मिलाउन सकियो हैन। अब यसलाई चाहिँ कलरिङ गर्ने है त। यसलाई कलरिङ कसरी गर्ने भन्ने कुरा हुन्छ है। अब यसलाई कलरिङ गर्नुको लागि टक्क यसलाई चाहिँ यहाँबाट जानुहोस्, यसरी यहाँबाट अब जस्तै मोबाइलबाट भन्नेलाई एउटा शब्दलाई म यहाँ ट्याक्क यसलाई एउटा कलरमा बनाउँछु है। अब यसलाई चाहिँ जस्तै म एउटा कलर यो कलरमा बनाउँदा कस्तो देखियो, अलि राम्रो देखियो है त। अब यो कलरमा बनाउँ मोबाइलबाट यो ठिक छ हैन। अब त्यसपछि फेरि अब यसलाई चाहिँ मोबाइलबाट ठिक छ, पासपोर्ट्सलाई मात्र एउटा कलर प्रयोग गर्छु है त म। पासपोर्टलाई मात्र एउटा कलरमा राख्नु पर्यो भने यो राख्नु पासपोर्ट हैन, दुईटा कलर भयो। अब त्यसपछि फेरि यो साइजलाई चाहिँ कसरी राख्ने, साइजको सम्म एउटा ठिक छ, साइजको सम्म एउटा बनाऊ हैन। साइजको लाई टक्क एउटा जुनसुकै कलर बनाए पनि हुन्छ। अब यसलाई यस्तो साइज हो, पासपोर्ट साइजको सम्म हो, साइजको हैन, साइजको सम्म एउटा छ। फोटो यसरी बनाउनुहोस्, अब रह्यो बाँकी रह्यो फोटो यसरी बनाउनुहोस् है त। अब फोटो पनि यसरी बनाउनुहोस् भन्नेलाई टक्क फोटोलाई मात्र आकर्षक देख्नलाई चाहिँ अब यसरी
फोटोलाई मात्र यसरी गरेर फोटोलाई अलिकति आकर्षक देखिनलाई चाहिँ फोटो यो छ फोटो यसरी बनाउनुस् भन्ने छ। अब यो ठिक छ यतिकै बनाउँदा पनि राम्रो देखिन्छ है। अब यसरी बनाउनु अब यसलाई चाहिँ कुन फन्ट अलिकति फन्टमा यो फन्टलाई चाहिँ कुन फन्टमा राख्ने र है। अब यो फन्ट चाहिँ यही फन्टमा राखौँ कि यो फन्टमा कसले खेल्नु। अब मोबाइलबाट पासपोर्ट साइजको फोटो यसरी बनाउनु यो पनि राम्रै देखियो होइन। अब यसलाई चाहिँ यति अलिकति यसको साइज अब ठिक छ साइज अब यति नै राखौँ होइन। यसरी बनाउनु अरू यसलाई टक्क यसरी मिलाउनुहोस् है। नभए यसरी यहीँबाट राख्दा पनि हुन्छ है। यसरी यहाँ राखेर अब यसलाई अलिकति थोरै स्ट्रोकमा यसको स्ट्रोक बढाइदिउँ है त। यसरी ल यतिसम्म राख्दा पनि राम्रो देखिन्छ होइन। तपाईँले मोबाइलबाट पासपोर्ट साइजको फोटो यसरी बनाउनुसम्म मैले यतिसम्म बनाइसकेको छु होइन। अब यहाँ केही छैन। अब अलिकति यसलाई आकर्षक बनाउनलाई के अब के गर्छु एउटा गएर यहाँ मैले युट्युबको चाहिँ एउटा साइन राखिदिएको छु होइन। जस्तै यसलाई सब्सक्राइब भन्ने हुन्छ। अब यसलाई चाहिँ यहाँ राखिदिउँ यसरी यहाँ टक्क यहाँ राखिदियो होइन। अब सब्सक्राइब भनेर यहाँनिर यसलाई चाहिँ थोरै घटाउँ होइन। थोरै घटाएर अलिकति सानो बनाएर थोरै यसलाई चाहिँ यहाँ यसरी राखिदिउँ है त। अब यसलाई यहाँ यतिसम्म यसरी राख्न मिल्यो। अब त्यो एउटा युट्युब भन्ने पनि मैले त्यस्तै बनाएर राखिदिएको छु होइन। अब त्यो युट्युब भन्नेलाई म लिएर आउँछु है त कहाँ छ यो। अब यहाँ सबै कुराहरू यसरी नै हो मैले बनाएर राखेको होइन। अब यहाँ सब्सक्राइब यहाँ छँदै रहेछ अनि त्यसपछि एउटा युट्युब भनेर पनि मैले यहाँ टक्क बेला बनाएर अब यसलाई पनि टक्क कट गरेर जति देखाउन चाहिन्छ आफूले त्यहाँबाट यसरी यसलाई ल्याएर अलिकति आकर्षक बनाउनको लागि यतिसम्म ल्याएर यसलाई होइन। अब थोरै भागलाई ल्याएर यसलाई ल यति भयो ठिक छ। अब यसलाई पनि थोरै घटाउँ है त। अब यहाँ यसरी युट्युब सब्सक्राइब भन्ने अब राखौँ। अब यहाँ चाहिँ यति मिलियन भ्यू भन्ने पनि टक्क हुन्छ नि एउटा त्यो बनाउनलाई चाहिँ। अब एउटा साइन राखौँ यहाँ होइन। यहाँ जानुहोस् त्यसपछि अब एउटालाई चाहिँ टक्क एउटा सानो यसलाई चाहिँ कुन कलरमा राखौँ भने वाइटमै राखौँ ल। यसलाई वाइट कलरमा राखिदिन्छु म। यसलाई एउटा सानो बनाएर यसलाई यो कुनामा राखिदिउँ है त। यति छ हो। अब यसको ट्याक्क यहाँनिर के गरिदिनुहोस् भने जस्तै यति केले हेरेको भन्ने बनाऊ है त यसलाई। अब यहाँ जस्तै एउटा नम्बर लेख्नु जस्तै अब यहाँनिर के गरिदिनुहोस् भने जस्तै 50K भनेर 50K लेखिदिउँ है त। अब 50Kलाई चाहिँ यसलाई पनि साइडमै लग्नु पर्ने हो होइन। अर्कोद्वारा लगाउँ फट्ट जान्छ कुनामा। अब यसलाई चाहिँ अब 50K भन्ने छ। अब यसलाई चाहिँ यसको कलर चेन्ज गरौँ है त। यसको कलर यहाँबाट यस्तो कलरमा राखौँ। यो अलि राम्रो देखिएन वाइटमा अलि राम्रो देखिनु थियो होइन। ल 50K भन्ने अलि राम्रो देखाएको छ होइन। अब यसलाई चाहिँ कुन साइजमा राख्ने के अरे फन्टमा पनि यसलाई राखिदिउँ 50K ठिक छ। 50K सम्म छ। अब तल भ्युज लेखौँ है त। अब फेरि अब तल अर्कोमा
ठिक छ यहाँसम्म भइसकेको छ। अब नेक्स्ट यसलाई चाहिँ VIEWA लेखौँ है त VIEWS भ्युज। अब यसलाई पनि टक्क त्यही ठाउँमा ल्याउनु पर्यो। अब यसलाई माथि लिनलाई चाहिँ अब भ्युज भन्ने आयो। अब यसलाई चाहिँ टक्क कुन फन्टमा राख्ने हो, फन्ट चेन्ज गरौँ है त। अब भ्युज भन्ने अलिकति यो फन्टमा राखौँ, अनि त्यसपछि यसको कलर चेन्ज गरिदिउँ होइन। अब यसको कलर पनि यसमा राखौँ, यसमा नभए यस्तो कलरमा राख्दा अलि राम्रो देखिँदैन होइन, सेतोमा राम्रो नदेखिँदो रहेछ। यो साइजमा यो कलरमा पनि ठिक देखिएन। अब यसलाई चाहिँ माथि अर्को तलको यो कलरमा जाउँ न, भ्युज ल। अब यहाँ चाहिँ अलिकति पर्फेक्टै देखियो होइन, राम्रो देखेको छ हो यसरी। अब यसलाई थोरै माथि लेखेर अब कस्तो देखियो है त 50K भ्युज। यसरी टक्क यसलाई चाहिँ यसरी बनाउन सकिन्छ मजाले, आकर्षक किसिमको थम्बनेल यसरी बनाउन सकिन्छ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद। यदि अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। अब यसलाई चाहिँ यसरी टक्क यसलाई एक्सपोर्ट गरिदिने, एक्सपोर्ट इमेज। अब यहाँ एक्सपोर्ट इमेज गरिदिइसके पछाडि अब कस्तो देखियो त्यो हेरौँ है त। अब यो चाहिँ हेरौँ कस्तो देखिन्छ। ल हेर्नुहोस् पर्फेक्ट किसिमको देखियो, देखेन हो, यसरी बनाउन सकिन्छ है त।